kungkaj juna hobo yuba angkap jaga karya kam yuksam kah kungkaj kosta nide kungkaj bisa jis dance mai jis chomi cham mai jis kakak kungkaj bisa sab berani kolong kolong tanide budel loka so yue atau lupa setia kakak kungkaj yuba kakak bidai biam kah kungkaj puitonga kungkaj karya kam jaya kabin yata kebi kona ko opka bidai moko ke olah nuwasi wake kolong kolong asia lia menunggu आजा यो कार्यक्रम बहुत महत्वपूर्ण छ यसरी नेपाल सरकार अथवा वडा पालिका अथवा गाउँपालिकाले यसरी आफ्नै आँगनमा सम्पूर्ण सेवाहरु ल्याएर तपाईहरुलाई सेवा गर्न लागिरहेको छ सम्पूर्ण यो माकुलुङ वार्ड नम्बर 5 का वडामा रहनुहुने सम्पूर्ण मानवहरुले अपाङ्ग एकल महिला त्यसपछि उद्योगकर्ता अपाङ्गको परिचय पत्र पञ्जीकरण सम्बन्धी साना तथा घरेलु उद्योग उद्योग व्यापारको लागि उद्योगहरु दर्ता गर्ने भने पनि रिन्यु गर्ने भए पनि त्यसपछि नागरिकता तपाईहरुलाई म के भन्न चाहन्छु भने आज यो कार्यक्रममा कामै छोडेर भए पनि तपाईहरुले नागरिकताको समस्या छ जन्म दर्ताको समस्या छ मृत्यु दर्ताको समस्या छ भने आँगनमा आको छ त्यतिखेर गर्नु होला भोलि पर्सि अर्काको गाउँमा गएर उसमा गएर सम्पूर्ण त्यहाँ चाहिँ तपाईले हरेक कागजपत्र गर्नुपर्ने हुन सक्छ त्यतिखेर सबै भनेको प्रमाणहरु नपुग्न सक्छ यहाँ भए सम्पूर्ण सर्जिबिन गर्नेदेखि लिएर सम्पूर्ण साथीहरु र वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू पनि आइ सक्नु भएछ त्यसकारणले म के भन्न चाहन्छु भने आफ्नो सम्पूर्ण कागजपत्रहरु अपडेट गर्न दर्ता गर्न सम्पूर्ण आफूले लिनुपर्ने कागजपत्र सरकारबाट लिनुपर्ने कागजपत्रहरु आज तपाईले लिनको लागि यो ठाउँमा यसरी वार्ड नम्बर 5 ले यो व्यवस्था गरेको छ पालिकाले यो व्यवस्था गरेको छ त्यसैले सम्पूर्ण साथीहरु यो मेरो आवाजको दायरा भित्र मेरो आवाजलाई सुनिराख्ने सम्पूर्ण माकुलुङ वासीहरुले अथवा वार्ड नम्बर 5 को सम्पूर्ण साथीहरुले यहाँ यो सेवा लिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु यो महाकुलुङको पनि वार्ड नम्बर 5 त्यो पनि चचलो बहुत कठिन ठाउँ भई कुना ठाउँ त्यसकारणले यो ठाउँलाई यो ठाउँमा धेरै अपाङ्गहरु पनि होला आफू जान नसक्ने ठाउँ यहाँबाट बोकेर लानुपर्ने हुन सक्छ त्यस्तो मान्छेहरुलाई यहाँ चाहिँ तपाईहरुले सम्पूर्ण कागजपत्रहरु मिलाएर दिनुहुन्छ भन्ने मलाई लाग्छ दिनु पर्छ त्यसकारणले यो व्यवस्था गरेकोमा हामीले वार्ड नम्बर 5 का वडा समितिलाई वडा या वडाका सम्पूर्ण साथीहरुलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौ र समय समयमा यसरी सम्पूर्ण कागजहरु दिदै गयौ भने सम्पूर्णले सेवा पाउने भएको हुनाले यो सेवा चाहिँ सबैले लिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र यो मौकामा मैले यो कुरा पनि चचलुङ्गे साथीहरुलाई भन्न पर्ने भयो सकिन्छ सकिन्न एउटा प्रयासको लागि म तपाईहरुलाई के भन्न चाहन्छु भने माथि रोड बन्दै छ हिजो अस्ति पनि एउटा ढुङ्गा आए रे ढुङ्गा लड्छ यहाँ चाहिँ अलिकति भिरालो ठाउँ भएको हुनाले अलिकति यो बस्ती अलिकति समस्यामा छ त्यसकारणले मैले के देखिरहेको छु भने जहिले पनि तपाईहरुले सचेत भएर बस्नुपर्ने हुन्छ सकिन्छ भने र हामीले पालिका अथवा चाहिँ सरकारले केही तपाईले लेखी पठाउने हो भने हामीले मैले देखेको छु यो एरियामा एक एक गरेर विस्तार यतातिर तपाईहरुले आफ्नो बसाई अथवा घर अब बनाउने घरहरु चाहिँ अलिक उतापट्टि यो भिरिसको साइडपट्टि बनाउनु भयो भने खाने पानी अब बिजुली आइसक्यो रोड आइसक्यो त्यसकारणले तपाईहरुले आफ्नो बस्तीलाई विस्तार विस्थापन गर्ने हो कि भन्ने मैले आफ्नो व्यक्तिगत रूपमा मैले भनेको छु यो कुराहरु पनि यहाँको बस्तीका साथीहरुले सोच्नु पर्ने हुन्छ यहाँ माथि ठुलठुलो ढुङ्गाहरु लड्ने जस्तो काही देखिन्छ त्यसको लागि पनि म बडा चिन्तित छु अब यहाँ ब्लास्टिङ गर्नलाई पनि अप्ठ्यारो मिलाएर राख्नलाई पनि अप्ठ्यारो भएको हुनाले चोचलुङको यो साइडको बस्ती
अलिकति खतरनाक भएको हुनाले यो बस्तीहरु अलिकति सचेत भएर बस्नुपर्ने भएको छ सकिन्छ भने यो रोडको साइडतिर सबैको जग्गा छ मलाई थाहा छ यतातिर विस्तारै विस्तारै एक एक गरेर आफ्नो बस्तीलाई यो सडकको छेउछाउ लग्यो भने हामीले धेरै राम्रो हुन्थ्यो भन्ने म यो कुरा पनि यो मौकामा मैले भनिहाले त्यसकारणले यदि भन्दै म तपाईहरुलाई आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु र तपाईहरुलाई पढेको समस्या के छ कसो छ हामीलाई डाइरेक्ट भन्नु होला हामी जहिले पनि तपाईहरुको सेवामा तत्पर छौ हामीले तपाईहरुलाई जहिले पनि तपाईहरुको सेवाको लागि हामी निर्वाचित भएको हो हामीले तपाईहरुलाई फुर्ती लाउन के गर्न भएको हैन त्यसकारणले तपाईहरुको सेवाको लागि हामी हरदम हर समय हर उसमा हामी तयार छौ मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल र यहाँहरुले वास्तवमा आज साच्चै नै यो गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ अनुभूति गर्नु भएको छ जस्तो मलाई लागेको छ आज माकुलम गाउँपालिका वडा नम्बर 5 ले तपाईहरुकै सेवाको लागि चाहिँ यहाँ चाहिँ बहु एकीकृत घुम्ती शिविर को कार्यक्रम लन्च गरिरहेको छ उहाँहरुलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु कि यहाँहरुको यो वडा नम्बर 4 5 माकुलम गाउँपालिकाको वडा नम्बर 4 5 चाहिँ अन्य वडाहरु भन्दा भौगोलिक हिसाबमा अलिकति विकट मान्न सकिन्छ यो अर्थमा तर शैक्षिक हिसाबमा अन्य हिसाबमा भन्दाखेरि अन्य वडा भन्दा चाहिँ यो वडा नम्बर 4 5 अथवा साबिक गुदेल धेरै माथि नै रहेको मैले बुझेको छु यहाँबाट तपाईहरुले यो 3 दिनको सेवा भरमग्दुर सेवा यहाँबाट तपाईहरुले लिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरुको उपस्थिति हेर्दाखेरि अत्यन्त न्यून उपस्थिति देखेको छु मैले किनभने यतिको उपस्थितिलाई हाम्रो इलाका प्रशासन प्रमुख हाम्रो चाहिँ विष्णु सरले भनेको सोदाङमै पनि एकै दिनमा यो सेवा प्रवाह गर्न सक्नुहुन्छ उहाँले दिन ब्यान देखि तपाईको राति 12 बजे सम्म पनि उहाँले सेवा प्रवाह गरिराख्नु भएको छ तपाई हाम्रै लागि त्यसो गर्दाखेरि यतिको सेवाग्राहीलाई उहाँले एकै दिनमा सेवा चाहिँ उहाँले प्रवाह गर्न सक्नुहुन्छ त्यसो गर्दाखेरि उहाँ त्यत्रो उहाँले समय निकालेर उहाँको एज अ टिम सम्पूर्ण होल टिमलाई उहाँले लिएर आउनु भएको छ यो 3 दिनको शिविरको लागि तपाईहरुकै लागि तपाई हाम्रै लागि त्यसो गर्दाखेरि तपाईहरु ले आफ्नो छिमेकी आफ्नो चाहिँ समाजका आफ्ना आफन्तहरु कोही कसैको त्यस्तो समस्या छ भने नागरिकता लिनु पर्ने छ प्रतिलिपि लिनु पर्ने छ दर्ताको केही प्रक्रियाहरु छ भने उहाँहरुलाई खबर गरेर जानकारी गरेर तपाईले बोलाएर फोन मार्फत भए पनि बोलाएर यो 3 दिनको चाहिँ उहाँहरुको ऐतिहासिक बसाईमा चाहिँ तपाईले धेरै भन्दा धेरै सेवा सुविधा लिनु हुनका लागि म तपाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो वडा नम्बर 5 ले यो अत्यन्तै ऐतिहासिक कार्यक्रम तपाईहरुको वास्तवमै तपाईहरुको वास्तविक वस्तुगत समस्यालाई बुझेर तपाईले यो कार्यक्रम लन्च गर्नु भएकोमा सम्पूर्ण वडा स्थानीय सरकार वडा पालिका प्रति चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँले तपाईले नागरिकता मुख्य कुरा नागरिकताको केस छ प्रतिलिपिको समस्या होला ती कुराहरु समाधान हुनेछ र यहाँ चाहिँ अपाङ्गता परिचय पत्रको कुराहरु आको छ यहाँ चाहिँ हाम्रो डासा पाउनु भएको छ त्यस्तै तपाईले यहाँबाट चाहिँ उहाँले भेरिफाई गर्नुहुन्छ र ती कार्ड चाहिँ तपाईहरुले हामी पालिकामा एउटा चाहिँ अपाङ्गको एउटा कार्य एउटा समिति छ त्यो समितिको एउटा सदस्य म पनि हो तपाईहरुले त्यहाँ हामी बसेर चाहिँ तपाईहरुलाई कार्ड पनि त्यहीबाट वितरण गर्नेछौ र यहाँहरु चाहिँ जति जना चाहिँ दत्तचित्त भएर लागिराख्नु भएको छ तपाईहरु सम्पूर्णमा एकमुष्टमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो 3 दिनको बसाई अत्यन्तै उपलब्धिमूलक ऐतिहासिक बनोस् भन्ने शुभकामना राख्दै यो 3 दिनको ऐतिहासिक बहु चाहिँ प्रशासनिक घुम्ती शिविरको सफलताको शुभकामना व्यक्त गर्दछु हस्तो कार्यक्रम यहाँ मैले तपाईहरुलाई कति सम्म फ्यासिलिटेट गर्छु ती डकुमेन्टहरु के कतिहरु तपाईले पेश गर्न सक्नुहुन्छ त्यसमा पनि मैले दिने सुविधा मबाट मेरो अधिकार प्रयोग गर्न मैले सक्छु त्यो भएकोले कागजपत्रहरु तपाईहरुले पुर्याइदिनुस् र आज नागरिकता हामी के गर्छौ भने प्रक्रियाहरु सबै पुर्याउँछौ सम्बन्धित व्यक्ति यही उपस्थित हुनुहुन्छ उहाँको चाहिँ शनाखत गर्ने व्यक्ति पनि यही हुनुहुन्छ उहाँलाई चाहिँ हामीले लेजरमा सबै कुराहरु उहाँहरुको लेखेर सही छाप गरेर सबै कुराहरु हामीले आज यहाँ टुङ्ग्याउँछौ किनभने हाम्रो यो पुरानो नागरिकताको प्रतिबिम्ब लिनको लागि सीआईएमएस भन्ने हुन्छ के यो केन्द्रको लाइनमा जडान गरिएको हुन्छ यो जहाँ पाए त्यहीबाट यो नागरिकता प्रतिलिपिको लागि दिन सकिँदैन अहिले हामीले के गर्छौँ भने सबै प्रक्रिया पुर्याउँछौँ नयाँको पनि सबै प्रक्रिया पुर्याउँछौँ
सो व्यक्ति यहाँ प्रक्रिया पुराई सकेपछि ऊ चाहिँ जिल्ला अथवा हाम्रो इलाका प्रशासन कार्यालयमा जानु पर्दैन हामीले उहाँहरूलाई वा यहाँकै वडाध्यक्षहरू को को हुनुहुन्छ उहाँहरूको बाटो काम भएको वडाध्यक्षहरू उहाँहरू गएर मसँग इलाका प्रशासन कार्यालयमा गएर उहाँहरूले नागरिकता लिएर आउनुहुन्छ लिएर आएर यही तपाईँहरूको घर दैलोमै दिनुहुन्छ यो दिनु भनेको नि आजै नागरिकता पाए वा सोसर हो भन्ने ठान्नुपर्छ त्यस भएको हुनाले यो भाषण भूषण भन्दा अब हामी धेरै कामतिर लाग्नुपर्छ किनभने समय पनि 12 बजिसक्यो यहाँ धेरै पक्कै पनि धेरै मान्छेहरू यहाँ आउनुहुन्छ नागरिकतामा धेरै इच्छुक हुनुहुन्छ त्यो भएको हुनाले अब हामी कामतिर लागौँ यो भाषण भूषण भन्ने कुरो यो काम सकेपछि बरु गरौँ भन्दै यो कार्यक्रम आयोजना गर्नुहुने महाकुलुङ वडा नम्बर 5 का वडाध्यक्षज्यू लगायत महाकुलुङ गाउँपालिकाका वडाध्यक्ष चेयरम्यानज्यूलाई पनि म हार्दिक धन्यवाद दिँदै मेरो सानो यो दुई शब्द यहीँ टुङ्ग्याउँदै छु हवस् नमस्कार हामीले घर दैलो गरेर पङ्गन प्रायः तपाईँहरूलाई 27, 28, 29 यही 2069 सालको 27, 28, 29 एकीकृत घुम्ती शिविर सञ्चालन गर्दैछौँ यसमा तपाईँहरूको समस्याहरू ल्याएर समाधान गरिदिने हुने हाम्रा प्रमुखजीहरू आउनुहुन्छ उहाँहरूसँग हामी बसेर तपाईँहरूको समस्याको समाधान गर्नेछौँ भनेर हामीले